म चाहिँ अहिले बेलबारीदेखि मुनि यो ठ्याक्कै ठाउँ चाहिँ के भन्दा थाहा भएन, खेतै खेतको बिचमा यो हाम्रो राजीवको मेरो साथीको फार्म हाउस हो। यहाँ चाहिँ माछा फार्मदेखि कुखुराहरू पालेको छ, अनि त्यही फार्म हाउस आएर चाहिँ हामी घुम्न आएको हो। अनि यस्तो छ ठाउँ, खेतै खेत रहेछ, एकदमै पर परसम्म खेत है, अनि अलिअलि गर्मी पनि छ। अनि हाम्रो राजीवको फार्म हाउस चाहिँ यो जेसी केटोले गर्दैछ है, गर्दैछ होइन गरिसक्यो, निकै राम्रो गर्दैछ, कुखुरादेखि माछासम्म छ अरे। ल खतरा रहेछ त अनि। नमस्ते, कुकुर पनि रहेछ, यो खसी बोका पनि तिमीहरूको बाख्राहरू के बाख्रा पनि रहेछ, आमामा ठुलो पो रहेछ त नि पोखरीहरू त। हाम्रो व्यवसायी राजीव तामाङ अगाडि अगाडि हामी चाहिँ आज फार्म हाउस भिजिट गर्दैछौँ है। ल त्यो ए म त माछाको बच्चा भनेर त्यो केहरू रहेछ, यहाँ सर्पहरू चाहिँ निस्किँदैन, यहाँ सर्प हुन्छ नि, यो माछा खाने सर्प हुन्छ, ढोडिया सर्प, गोमन सर्प पनि आउँछ, जस्तो वरिपरि खेत भयो नि त पानी उचा ठाउँ छ। यो चाहिँ माछा पोखरी भयो, अनि उता चाहिँ कुखुरा फार्म युवाहरूले गर्दैछ, यस केटाहरूले हामीले नगरे पनि अन्त यो चाहिँ के गर्ने यो ए ए त्यो यसरी पङ्खामा हानेर त्यो मैले अक्सिजन पुगेन भने त माछा माथि निस्किँदो रहेछ नि, मर्छ। हामीले पनि पहिला गाउँमा पालेको थियो क्या, अनि त्यो माथिबाट यस्तो धारा झऱ्यो भने चाहिँ ठिक हुँदो रहेछ, अन्त चाहिँ अक्सिजन नपुगेर माछा माथि आउँदो रहेछ। तेरियो त अनि तलाउ रारा ताल जस्तो छ त केटा। गहिरो छ होला है, आमामामा कुन माछा छ यहाँ अहिले, छ कि छैन, कतिवटा माछा छ, पहिला हामीले ग्रास पाल्थ्यो गाउँमा, केराको पत्ताहरू कस्तो खान्छ। ए यतापट्टि पनि छ अझै जग्गा चाहिँ कति, यो पोखरी भरि माछा चाहिँ झिकेको छैन आजसम्म, मतलब त्यस्तरी बेचेको छैन, हाबीमा अलि निकालेको छ, यता पनि यहाँ छ नि, यहाँ त्यता पनि उसको जग्गा त्यस्तै छ क्या, पाँच सात छ सात आठटा पुरा अगाडि यस्तो डम्पिङ गरेको छ, यहाँको माटो निकाल्छ त्यहाँ उचा बनाएको त्यता नि खोरेर, अब यो बर्खा भएपछि चाहिँ यहाँदेखि पुरै बाटो, त्यो बिचमा पुरै बाटो गएर उता पनि फोर गाउनु पर्छ,
त्यो साइडबाट बाटो जाँदैन, साइडबाट ठिक होला नि भयो यो डिस्टर्ब हुन्छ बिचबाट नि त त्यो भएर अनि यो पनि अलिकति बाटो हो यो पहिला कि त अलिक बिचको त्यो डाँडा अलिक ठुलो भन्नुभयो अलिकति खर्च त खर्चालो हुन्छ बिचरा हम्बा लाएर ल बगाल बगाल रहेछ माछा त यहाँ त सानो सानो हुँदैन होला त पछि त नि पछि चार केजीसम्म माछा निकालेको थियो त्यताहरू गर्ने छाँटेर राखेर त ग्रेडिङ गरेर राखेको छ कालिम्पोङमा त ठुलो सोचे जस्तो भएको छ नि माछाबाट जस्तो त्यही पनि बिस्तारै हुने होइन यहाँ तर यत्रो लगानी गरेपछि 3 वर्ष लगभग हुनु आँट होइन कति लकडाउनले थला पारिहाल्यो अलिअलि लकडाउनमा त सबैलाई थला पारियो तर माछा हुन्छ यार यो एउटा पोखरीबाटै कति हुन्छ यहाँ यहाँ कति अट्छ माछा त पानी चाहिँ कहाँबाट आउँछ यहाँ पोखरीमा पानी त्यही त पोखरीमा पानी त त्यो पर रुख त्यहाँ बोरिङ छ होइन उयो त्यो पल्लो रुखमा मेसिनबाट पानी सुरुमा त्यसपछि त अस्ति पानी कोटाएर खानिरहेको बर्खामा पानी धेरै ए यो चाहिँ बाहिर जाने आउट जाने पानी माछा नि सिधाँदैन दुलोबाट खतरा खतरा होइन यति भयो भने चित्त सन्तुष्टि मिल्ने कुरा हो नि त यो त अब यति व्यवस्थापन गर्न सक्नु पऱ्यो हामीले ल यो हामीले आँखाले देखि जति पोखरी छ भन्दा नि हुन्छ है आमामा गर्नै पर्ने यसरी नै हुनु त त्यो यत्रो यत्रो गर्छु व्यावसायिक हिसाबले जाने हो भने गर्ने यसरी नै हो त्यो यत्रो पोखरी खनेर कृषि गर्छु भनेर चाहिँ नहुने हुँदैन यसरी नै गर्नुपर्छ है होइन नजाउँ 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 उता के यति एउटा त होला नि यो उताबाट तिमीलाई यता मजाले देख्छ कुरो अहिले ड्रोनबाट तान्नुपर्छ उता पल्लोपट्टि लगेर तर हावा आयो हावा आइबस्छ है खुल्ला छ प्रायः गरिम हुँदैन यो लेभल त खासमा यो तलको हो नि त त्यही त यो त पोखरीको माटो निस्किँदा होला नि त माथि भएको भइगयो नि ल अब हो नि अब अरू व्यवसायहरूलाई के हुन सक्ला होइन होइन ल यो एउटा पोखरी छोडिदियो अरूमा धान रोप्यो भएन नै भने है अनि धान उब्जाउ भइहाल्छ पोखरी माछा झिक्दै खायो तरकारी सरकारी रोप्यो घर छँदैछ यो त समस्यै भएन नि बाँच्नलाई गाह्रो चाहिँ हुन्न होइन तर माछा हुन्छ के नेपालमा माछा अब विदेशबाट इन्डियाबाट झिकाइरहेको हुन्छ कमसेकम त्योलाई त्यो आउनेलाई मात्रै रोक्न सक्ने क्षमता बनाउनु त कति अझै लाग्छ टाइम अनि नेपालमा बजार टन्न लगानी बढी लाग्छ कि अलिक कम्पिटिसन गर्न नि सक्दैन होला अब होइन हुन्छ बिस्तारै अब 81 लाग्ने होइन अब यत्तिको बनेपछि एउटा बेस बन्यो नि त अब चाहिँ थोरै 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 गर्दै गर्दै लाने हो कि कुखुरातिर जाऊँ न एक्लो यो त बोयर बाख्राको जस्तो छ बोयर बोयर भन्नु बोयरको बोकालाई त लाखौँ पर्दो रहेछ यार पर्दो रहने कुखुरा कता छ जाऊँ न त्यता अनि आएर बस्छौँ बाख्रा पाल्न नि ठाउँ छ र पछि यो धान काटेपछि चरन हुँदो अनि यहाँ भर्खर निस्क्यो
कुखुरा फार्म छ यतातिर। ऊ यता पर्तिर चाहिँ कुखुरा यहाँ पनि छ। ए यो पानी नै अटोमेटिक हो, झार्नु पर्दैन, ट्याङ्कमा चढेर राख्दै आउँछ। यो पनि तलमाथि झार्ने सिस्टम होला नि त, हिलै रहेछ। ल यो चाहिँ कुखुरा फार्म माथि गर्मी हुन्छ भनेर त्यो हालेको होला। हुन्छ होस्, कुखुरा चाहिँ त्यहाँ मात्रै छ अलिकति बच्चा होला चल्ला। लोकलै यति धेरै रहेछ यहाँ बरु। लोकल त मास नखोजेको, रोग लाग्छ। लोकल र हाँसो निकै छ नि, भित्र छिरेन भने त केही हुँदैन। सम्पर्कमा आउनु चाहिँ भएन। चल्ला छ है भर्खरको, यो कति दिनको, लगभग 10-12 दिनको होला, ए हप्ताको मात्रै हो। यो चाहिँ हप्ता दिन भएको जमाइ गरेर कति छ अहिले? 16 छ है। पछि यसमा मात्रै छोडिदिने होला, यहाँ त यहीमा अट्दैन, यो एक हेर थोरै हुन्छ होला, पछि बढ्दै जान्छ कि स्टेप बाई स्टेप। तिम्रो दिन एक हुन्छ, पछि पुरै भ्याउँछ पलासोसम्म। खासमा 2000 क्षमता हो कि यो घर, यो घर गर्मी हुन्छ नि त एकदम ज्यादा, गर्मीमा चाहिँ अलिक पात्र हाल्नुपर्छ क्या। पछि यो जाडोमा चाहिँ जाडो हुन्छ, गर्मीमा यिनीहरू पुरा कुरा बोकेर त हिट स्टेट चाहिँ लास्ट चाहिँ मर्छ क्या। र अब चाहिँ हामी फार्म हाउसबाट फर्किँदैछौँ। हामी फर्किसक्यौँ है, फार्म हाउस चाहिँ ऊ यो पर देखिएको, अनि यहाँ बाटो अलिक धुलो बाटो छ। यो भर्खर भर्खर यहाँ ग्राभेल बनाउनको लागि यो गिट्टी बलुवा छरेको छ, अनि अलिक अप्ठ्यारो भएर म चाहिँ थोरै हिँड्दैछु। हाम्रो दोस्त चाहिँ पर फर्किछ रहेछ वेटिङमा है। हामी चाहिँ यस्तो छौँ है, अहिले गर्मी भयो।